सरकारका को को मान्छेहरू इन्भल्भ भएका छन् त्यतातिर हामी दिन चाहन्दौँ नियम सङ्गत अनुसार यसले कर तिरेन भने जोसुकै इन्भल्भ होस् चाहे ठुला नेता हुन् चाहे साना नेता हुन् राज्यलाई ठगेर आफू ठुलो आफू चाहिँ पोसाउने पद्धति छ भने हामी त्यसलाई समिति खुट्टा कमाएर बस्दैन र हामी यसलाई कारबाहीको दायरामा ल्याउँछौँ जोसुकै जस्तो हामीले पहिला पनि गरेका हौँ अहिले पनि आज प्रधानमन्त्रीज्यूले पनि प्रतिबद्धता जाहेर गरेर हिँड्नुभयो कोही कोही चिनेका मान्छेहरूमा हामी पनि गएर बस्यौँ होला पूर्व प्रधानमन्त्री ओलीजी बस्नुभयो मही बसेँ अरू पनि गएका होलान् शेर्वादेवा बस्नुभयो तर त्यो नाउँमा हामी देशको पुँजी कर छलेर यो कम्पनीले त्यसै उम्किन दिँदैनौँ भनेर प्रतिबद्धता प्रतिबद्धताहार गर्नुभएको छ हामी पनि एउटा कुरा जत्रो सुकै प्रहार भए पनि बरु प्रहार हामीमाथि होस् राज्यलाई ठग नदिने राज्यलाई कर सल्न दिने पद्धतिमा हामी जाँदै हामी यहाँ दिँदै जाने फेरि सरकारले नगरौँ भने के गर्ने भनेर तर एउटा कुरा सरकारमा बस्नेलाई पनि थाहा छ हामी संसदबाट निर्मित यो चाहिँ सरकार हो भन्ने कुरा संसदले भनेको कुरा मानेन भने जतिखेर पनि सरकार फेरि डाङ्क ड्रुङ हुनसक्छ तलमाथि हुनसक्छ त्यसैले संसदले दिएको निर्देशन मान्नै पर्छ र मान्ने प्र, प्रकृतिमा हामी ल्याउँछौँ त्यो व्यक्तिगत स्वार्थको लागि दे हामी सरकारलाई निर्देशन दिँदैनौँ देश र जनताको पक्षमा निर्देशन दिने हुँदाखेरि सरकारले कार्यान्वयन गर्छ भन्ने विश्वासमा छौँ नभएदेखि संसदबाट बनेको सरकार संसदीय समितिले दिएको निर्देशन काम गरेन पालना गरेन भने सरकार लामो समय जाँदैन त्यो कुरा ढुक्क रहनुहोस्